हाम्रो यो लोकेसन चाहिँ अहिले फर्स्टमा काठमाडौँ ब्रान्च भनेर लोत्से मल गङ्गाबु बस पार्कको फ्रन्टमा गङ्गाबु बस पार्कमै बस पार्कपट्टि जस्तो लोत्से मलको बस पार्कपट्टिको साइडमा फर्स्ट फ्लोरमा रिङ रोडबाट चाहिँ आउँदाखेरि स्ट्रेट सेम नै फ्लोरमा तर सिधा हामीले बस पार्कतिर चाहिँ आउनुपर्ने हुन्छ। बस पार्कतिरको सटर हो लोत्से मलकै पछिल्लो सटर जुन चाहिँ गङ्गाबुमा स्थित छ, जुन एयरपोर्टबाट चाहिँ 4-5 किलोमिटर। र हामीले चाहिँ जुन बसहरूबाट आउँछ कुनै पनि 77 जिल्लाबाट आउने बसहरू जुन चाहिँ आएर अन्तिम जहाँ रोकिन्छ गङ्गाबु बस पार्क त्यही बिल्डिङमा त्यसको अगाडि जुन लोत्से मल छ हाम्रो अफिस चाहिँ त्यहाँ नै छ। हजुर सबैलाई स्वागत छ। नमस्ते, कोसेली ट्राभल आज चाहिँ काठमाडौँमा हाम्रो चाहिँ स्थापना भएको छ। हामी चाहिँ विगत 7 वर्षदेखि यो कोसेली ट्राभलले विगतमा चाहिँ युएईमा रहेर चाहिँ सेवाहरू प्रदान गरिरहेको थियो। युएईको दुबई सहरको बरदुबई स्थित अल्द्राफा पुलिस स्टेसनको ठिक अगाडि कोसेली ट्राभलको चाहिँ कार्यालय रहेको छ र अहिले आजबाट चाहिँ सोही संस्थाको शाखा विस्तार गरिएको छ। आज चाहिँ हामीले चाहिँ काठमाडौँको यो लोत्से मलबाट चाहिँ सेवा दिने चाहिँ प्रण गरेका छौँ। विशेष गरेर चाहिँ पर्यटन भनेको देशको अर्थतन्त्रमा एकदमै ठुलो मेरुदण्ड हो। अर्थतन्त्रको मेन हिस्सा राख्ने चाहिँ टुरिज्मले हो। हामीले चाहिँ हाम्रा नेपालका विभिन्न क्षेत्रहरू यस्ता छन् जसलाई चाहिँ पर्यटनको मार्फत हामीले प्रवर्धन गर्न सकिरहेका छौँ। कोसेली ट्राभलले हाम्रा जस्तै यो नेपालमा भएका रारा लेक, मुक्तिनाथ क्षेत्र, मनोकामना धाम जस्ता विभिन्न पर्यटन स्थलहरूलाई चाहिँ प्रवर्धन गर्ने, आन्तरिक पर्यटन प्रवर्धन गर्ने, वैदेशिक विदेशका मा कोही घुम्न जान चाहने महानुभावहरूलाई पनि सेवा दिने प्रयोजनले चाहिँ यो संस्था चाहिँ आज यहाँ स्थापना भएको छ। र हामीले विशेष गरेर हाम्रा सेवाहरूमा चाहिँ सस्तो रूपमा हामी चाहिँ हवाई टिकट प्रदान गर्नेछौँ। त्यस्तै जुनसुकै यहाँहरू कन्ट्रीमा चाहिँ भिजिट रूपमा चाहिँ घुम्न जान चाहनुभयो भने उहाँहरूलाई चाहिँ भिजिट भिजा हामी उपलब्ध गराउनेछौँ, टुरिस्ट भिजा। र त्यो सम्बन्धी आवश्यक पर्ने कागजात पनि हामी चाहिँ उपलब्ध गराउनेछौँ। र हाल वैदेशिक रोजगारीमा जाने प्रचलन धेरै भएको छ, धेरै नेपालीहरू वैदेशिक रोजगारीमा जानुभएको छ। उहाँहरूलाई आवश्यक पर्ने चाहिँ हवाई टिकटको सुविधा र श्रमको लागि चाहिँ अनलाइनद्वारा श्रमको फर्म भरिने लगायत कार्य पनि हामीले गर्नेछौँ। र यो ट्राभल एन्ड टुरिज्म सम्बन्धी सम्पूर्ण सेवाहरू नेपालको विभिन्न देशमा माउन्टेन फ्लाइटहरू भयो र नेपालका विशेष केही क्षेत्रहरू त्यस्ता छन् जुन क्षेत्रलाई पर्यटन प्रवर्धन गर्न सम्भावना भएको छैन, ती क्षेत्रहरूलाई चाहिँ हामीले पर्यटन प्रवर्धन गरेर चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ केही एउटा इँटा थप्ने हाम्रो प्रयास रहनेछ। हस्, यहाँहरूले माया गरिदिनु होला, यहाँले हामीलाई चाहिँ सम्झिदिनु होला, त्यसको लागि हामी एकदम आभारी छौँ। देश दुनियाँ देखोस्, थाहा पाओस्, तीर्थयात्रा गर्दा धर्म हुन्छ भनेर चाहिँ त्यो भनिदिएपछि अनि बद्री केदार हामी सानो हुँदा 6 महिना लाएर घरमा चाहिँ सबै लेखेर अब आउने नआउने थाहा छैन, नराम्रोसँग बस्नु, बुढाहरू पैदल हिँडेर 6 महिना लाएर जानुपर्छ बद्री केदार। त्यस्तो एउटा तीर्थयात्राको महत्त्व थियो होइन। आज उहाँको कोसेली जुन एउटा कार्यालय आज खोलियो, नामै राम्रो छ कोसेली होइन, सबैलाई एउटा खुसी बनाउने। अनि त्यो भावनाले यो उहाँको सुरुवात गरेको यो कार्यालयबाट धेरै सेवा प्रवाह हुन सकोस् र उहाँहरूलाई पनि संस्थागत रूपमा धेरै लाभ उपलब्धि हुन सकोस्, यही म शुभकामना दिन चाहन्छु। यो उत्तम कामलाई उहाँ विदेशमा थालेर त्यसको शाखा यहाँ ल्याएर यहाँ जो आँट्नुभयो, पहिला त तपाईँहरूको यो कामनालाई नै भगवान्ले परिपूर्ण गरिदिउन्। अनि यहाँबाट जसले लाभ लिन आउनुहुन्छ उहाँहरूलाई पनि आफूले आँटेका काममा सफलता मिलोस्। र हजुरले जुन काम गर्नुहुन्छ निष्काम भावले, सेवा भावमा, हामी कमाउन मात्रै नभएर हामीले सेवा गर्ने भावमा गर्दै जाउँ। सेवा नै सबैभन्दा ठुलो धर्म हो। नमस्ते। हामीले चाहिँ यो ट्राभल एन्ड टुरिज्म पहिला चाहिँ हामी मेहनत गर्न चाहिँ विदेशमा जाँदाखेरि बचेको समयबाट चाहिँ हामीले एउटा व्यवसाय दुबईमा सुरु गरेका थियौँ। अनि नेपालको लागि सबैभन्दा चाहिँ राम्रो चाहिँ फिल्ड र सबैभन्दा चाहिँ देशको लागि पनि आर्थिक रूपले सायद चाहिँ रोजगारीको हिसाबले पनि पर्यटन चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण काम भएको हामीले चाहिँ यसलाई चाहिँ काठमाडौँमा सुरु गरेका छौँ। यहाँ सबैको अनि हामीले दिन सक्ने सेवाहरू
सहुलियत रूपमा र एकदम सेक्युर्ड हिसाबले चाहिँ नि टुरिज्मको चाहिँ नि हामीले व्यवस्था गरेका छौँ। साथै हामीले मेडिटेसन इन हिल साइट भन्ने एउटा चाहिँ जस्तो कि आध्यात्मिक साधनाको लागि पनि हामीले चाहिँ हिलमा गएर चाहिँ मेडिटेसनको कोर्सहरूको लागि पनि प्रोग्रामहरू लिएर आएको छौँ। साथै हामीले कोसेलीलाई लगभग विदिन 6 मन्थ चाहिँ वर्ल्ड वाइड नै एउटा वर्ल्ड लाइफ मोबाइलमा पनि हामीले चाहिँ टिकट काट्न सकिने, टुरिज्मको लागि पनि काम गर्न सकिने खालको एपहरू पनि लिएर आउँदैछौँ। सबैजनाले सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरिरहेछौँ र यहाँ सबैलाई धेरै धेरै धन्यवाद।